ओए पहिला ओए यसो यसो छैन यसो यसो खालि यसो मात्रै भन्नुपर्छ नि भाउजू अरू त अन्त आलु र कोपी पहिला गएछ गाउँमा रहे सुन्न पारेर पानी रुई बसेछ सिलौटामा पिन्छ भनेर। हेलो गुड मर्निङ गाइस, तपाईँहरू सबै सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भिलेज स्टोरिज ब्लगमा। आज चाहिँ म घरदेखि ब्लग गर्नु पाइनँ है, एकैचोटि आएर मिलोमा गर्दैछु। सो गाइस अहिले चाहिँ म छु आज चाहिँ असार 15 बादमा पहिलो खेतालाई स्टार्ट भइसकिसकेको छ र यहाँ मामा माइजूको आज खेताला हो कुरा चल्दैछ। यहाँनिर बाउसेको कमी भएको महसुस भइरहेछ होइन। यहाँ चाहिँ आज घर मालिक यहाँ हुनुहुन्छ हो, घर आमा एकदम सिक्किमबाट आएर यहाँ यहाँनिर एकदम दाँते लगाउनुमा यहाँ म त यादै गरेको थिएँ। साइमिन भन्दैछु केटा पो रहेछ, कहिले आइपुग्यो? हिजो बेलुका आएको सिक्किमबाट आएर सिक्किमबाट आएर गर्नुहुँदैछ आज चाहिँ यहाँनिर हो मामाले चल्दैछ। हेर्नुहोस् गाइस यहाँको काम कुरोहरू होइन, र विशेष गरी असार 15 चाहिँ हाम्रो यस्तै कामहरू चलिरहेको छ कन्टिन्यू। अब रोपाइ 20-22 दिन चल्छ है, र स्पेसल्ली जति पनि असार 15 आउनुभएको थियो कतिजना गेस्टहरू आज मात्रै निस्किनु हुँदैछ, र धेरै जस्तो गेस्टहरू आउनुभएको थियो सिक्किम दार्जिलिङ कालिम्पोङ गुवाहाटीतिरबाट, सबै सबैलाई मेरो भ्लगबाट पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। परेङटारलाई तपाईँहरूले धेरै माया दिनुभएको छ होइन, आउने दिनहरूमा पनि तपाईँहरूसँग यसरी नै भेट्न पाऊँ है। र स्पेसियली आज सबै गेस्ट लोक गए, स्पेसियली उदित अदिति एन्ड अल टिम्स और नीलव सब लोग चला गया, और स्पेसियली सचिन भाई आप सभी सभी को ढेर सारा प्यार। फिर आना फिर मिलेंगे, आज उनको सुबह तक विदाई करने में लग गया लेकिन मैं एक भी फ़ोटो और एक भी वीडियो कर नहीं पाया, बहुत दुख लगा। मुझे भी ऐसा नाले याद नहीं आया कि फ़ोटो कुछ करना, और उन सभी को सब बहुत सारा प्यार। और सब लोग अभी आज तक चला गया है, सबैजना गइसकि सकेको छ, र यसरी बाउसी चाहिँ गरिरहेको छ। आज चाहिँ म चाहिँ फ्युरे हो, अब भर्खर पुस्दैछु है, यहाँ चाहिँ साउँदैछ गुरु। यहीँ चाहिँ मेरो पार्टनर चाहिँ फ्युरे पार्टनर हुनुहुन्छ, उहाँले चाहिँ एउटा कुरा मोटामोटी लाइसकिसकेको छु। यहाँनिर उहाँ चाहिँ हामी चाहिँ पिटी मामा भन्छौँ। ओ पिटी मामा, यस गुड मर्निङ। यस गुड मर्निङ, भनिदिनु के छ? ए अब असार मासको महिनामा यहाँ फ्याउरे कार्यक्रम छ, एकदम फुलाउँदै सुकाउँदै त्यो गर्नु यस्तै छ हाम्रो बस्तीको नियम रीति यस्तै छ भाइ। यसमा समाचार मिठो हाँसिदिन्छ मामाजी फेरि एक दुईवटा, उहाँ चाहिँ एकदम कमेडियन हुनुहुन्छ कि खासमा चाहिँ, एक दुईवटा कमेडी हालिदियो नि त, चामाक चुमुक झामाक झुमुक गरिदिनु नि छिटो न, कसले मार्छ लौ? ओए गोरु बदमास गर्दैछ, लु सुई सिडी पारिदिनु रोपारहरूलाई, मेरो रेडी भयो भनिदिनु त, पार्नु न छिटो, ल मेलो थालिदिनु। मामाले मेलो थाल्नु आँटेको छ, र यो चाहिँ फेउरी लगाएर कम्प्लिट भइसकिसकेको छ हो। यहाँ माइजूले बिउ लिएर आउनुहुँदैछ। ये देखिए गाइस सभी लोग, ये है हमारा असार 15 के बाद जो कंटिन्यू अभी 15-20 दिन चलेगा ये काम, धान लगाने काम कंटिन्यू चलेगा। अभी ये स्टार्ट करने के लिए फर्स्ट मामा स्टार्ट कर रहे, ये व्यू पाज रहे, देखिए गाइस वो ये स्टार्ट कर रहे, देखिए छुपु है छुपु धानैमा रोप्नु भन्दै गीत गाउनु नि भन्दैन त, ढाड नदुखोस् रोपारहरूको औँला न औँला
औँला नदुखोस्, नङ नभाँचियोस्, खै यस्तो पो भन्नुपर्छ त ए मेरो थाल्ने मान्छेहरू त छिटो 2 बजी सकोस्। एघार बजी मेलामा लागेर 1:30 खतम मेलो चाहिँ 11 बजी लागेर चाहिँ अब हाम्रो यहाँ रोपा रानीहरू पनि आउँदैछ है गाइस। अब यो कन्टिन्यू चलेगा हाम्रो 20-15 दिनदेखि यो काम। देशमा हलो जोत्ने फलानेको फाले मेरो चाहिँ सबसे राम्रो लाग्यो मलाई खुबसुरत साली के अरे के अरे के अरे हाम्रो कमेडीमा ऊ चाहिँ खासमा चाहिँ। सो गाइस हेर्दै गर्नुहोस्, आप सबै देख्दै रहे, आपको दिखाउँगा बादमा क्या होगा क्या हो रहा है काम। लु रोपारहरूलाई बोलाउने बेला भयो। साइरन बज्यो, साइरन बज्यो रोपारहरूको लागि। आलुको कोपी पहिला गएर सजाउँ गएर सुन्न पारेर खोर्सानी बसेछ किन त अलिक हुन्छ भनेर आलु र मुला मुला पहिला गएछ कोपी के अरे आलु र कोपी दामी दामी हाउँदै छ रोपारहरू। सचिन भाई आपका फैन लो क्या बोल रहे इजक के क्या हुआ सचिन दा किधर गया अलि अलि मजाले खान अलिक मजाले माथि माथि समय सर्ट सर्ट माथि यस्तो भित्ता छिटा काट यहाँनिर चाहिँ हाम्रो बाउसीहरू तल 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 मुनिको हिलो ओ त्यो हो त्यो तान आजे तान ल त अब रोपारहरूको हल्का बिस्तारै बिस्तारै इन्ट्री हुँदैछ गई चाहिँ हामी चाहिँ मेलो बनाउँदै जाने गरा प्लेन गर्दै रोपारहरू धेरै चाहिँ यसरी धान रोप्दै आउने हो होइन यहाँनिर टावर रोप्दै आउँदैछ र आज चाहिँ हामीले यहाँदेखि रोपेर यसरी जाने हो। यो चाहिँ बिउ पाँच्ने हो यहाँ तलसम्मै तल उतापट्टि खन्डीसम्म रोप्नु पर्ने हो। हाम्रो यो सानसानो भाइहरू पनि बाउसी प्र्याक्टिस चल्दैछ केटाहरूको खास रोपार चाहिँ हाम्रो यहाँ रहेछ नि त दामी गुड गुड रोप रोप गुड के लगाएको यो के लगाएको भन्छ यसलाई कतापट्टि लगाएको छेउमा लगाएको कि भित्तामा लगाएको छेउमा गुड गुड यहाँ चाहिँ अहिले अब यसरी ट्रेनिङ चल्छ हाम्रो चाहिँ भिलेज स्टोरीको अनर पनि आइपुगिसकेको छ यहाँनिर है गाइस र यहाँ दिदी पनि हुनुहुन्छ दिदी पनि आउनु भएको छ रोपारहरू बिस्तारै बिस्तारै सबैजनाको इन्ट्री हुँदैछ सबैजना अब चाहिँ यो गराहरूमा छ्याप्पै हुनेवाला छ रोपार रोपारहरू चाहिँ अब ड्याम्मै भइसकिसक्यो हो यति बिघ्न छिटो रोप्छ हाम्रो रोपारहरूले
एकदम फास्ट फास्ट त गाइज। अहिले भने चाहिँ रोपाइँ आधी पनि भएको छैन, एक पावा जति चाहिँ भयो मामा, एक पावा भयो। अब चाहिँ हामी चिया खान जाँदैछौँ। यहाँनिर खेतालाको चिया आइसकिसकेको छ, बाउसीहरूलाई यहाँनिर बोलाउँदैछु। अब चाहिँ चिया खानुपर्छ। जय जय हलियोहरू, चिया खानु। अब यहाँनिर चिया खानु परेका खेतालाको चिया, खेतालाको चिया खानु ओदबी दामी हुन्छ होइन। यस्तै छ खै खेतालाको चिया। गोरु पनि नभाउ केटा, चिया खानु। यति बेला चाहिँ रोपाई एक पावा भइसकिसकेको छ। अब केही छैन चाहिँ, अहिले चाहिँ दिनको 12 बजिसकिसकेको छ मिनिमम। मामाले मेलो थालेको होइन, कति बजी सक्ने भनेको मेलो यो? साढे एक बजी सकौँ भनेको, साढे एक बजी 12 बजिसकिसक्यो नि। फेरि हेर्छु अहिले तपाईँको मेलो चल्दैछ नि बाटोमा, कम्बर दुख्ने छैन यहाँ कोही पनि। मेलो थाल्नेको कम्बर दुख्छ, जिउ दुख्छ भने चाहिँ मेलो रोप्दा चाहिँ पुरा कम्बर दुख्छ। त्यही भएर यो चाहिँ उहिलेको प्रथाई हो होइन, र त्यही भएर चाहिँ कम्मर नदुख्ने जाँगारिलो मान्छेले चाहिँ मेलो थाल्छ। र यहाँ चाहिँ पिटिमामा चाहिँ एकदम स्टिलहरू कम्मर दुख्दैन अरे, एकदम जाँगारिलो मान्छेहरू। त गाइस अब चाहिँ चिया खाएर चाहिँ यो मेलो रेडी हुन्छ। यो गोरु यहाँनिर साउनेमा लाग्दैछ, त्यसपछि चाहिँ यहाँ फेरी लगाउनु पर्छ। घर मालिक पनि आउँदैछ हो। अब यहाँ मामाले, मामा के भन्दै थियो अघि, पोहोरको पोहोरको 14 मुरी धान ठ्याम्मै छ अरे हो। अब योपालिको के गर्ने, योपालिको त अब सबै बिक्रीमा त जान्छ होला गाइस। अर्डर गर्दै गर्नुहोस् है, धान बिक्रीमा छ। ल अहिले चाहिँ अब रोपारहरूको पनि सबैको चिया खाने के भयो, मेलो चाहिँ बनिसकिसकेको छैन। यहाँनिर रोपार बसेपछि चाहिँ मेलो एकदमै अल्छी भइहाल्छ, त्यहाँसम्म रोपिसकिसकेर चाहिँ यहाँनिर सबैजना चिया खान आएको छ। हाम्रो छोटा बाउसीहरू पनि छ यहाँनिरको दादा। कुदा बुच्चीहरूले ट्रेनिङ दिँदैछ, मजा आउँदो रहेछ, मजा आउँदो रहेछ। यस्तो छ गाइज, एकदमै अल्छी लाग्दो भयो। गोरुले भ्याएन, 5 हल गोरु राख्नेमा 4 हल मात्रै यहाँसम्म चाहिँ आइसकिसकेको छ होइन। र अहिले चाहिँ गोरुले भ्याएको छैन, हामीलाई चाहिँ अल्छी लागिसकिसक्यो यहाँ। ऊ पिटिमामा चाहिँ यहीँ सुत्ने भन्दैछ अहिले एकछिन होइन। र अहिले चाहिँ गोरुले नभ्याएर रोपारहरू पनि ऊपर ऊ टाक्राक टुक्रुक बसिराख्नु भएको छ बिचराहरू। यस्तै छ, तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ हामी 20 आइपुगिसकेको छौँ है। यो खण्डी सक्नु आँटेको छ, यो लास्ट गर हो यो खण्डीको, त्यसपछि चाहिँ हामी पल्लो खण्डीतर्फ जानेछौँ। र हेर्नुहोस् गाइस, फाइनल्ली अहिले चाहिँ पानी आउनु स्टार्ट भइसकिसकेको छ। रोपारहरूले चाहिँ घुम लाँदैछ है। बर्खाको जो बर्खा चाहिँ यस्तै हो, घरि पानी घरि घुम ए घरि घाम, यहाँ यस घुम क्यारिङ हुँदैछ सबैजनाको। र अब यो खण्डीको चाहिँ लास्ट यो गराइरहेको छ, त्यसपछि चाहिँ पल्लो खण्डी स्टार्ट हुनेछ। मेरो ब्याट्रीको पनि सकिँदै गइरहेको अवस्थामा छ ब्याट्री पनि फोनको। फाइनल्ली अब यो फर्स्ट खण्डी चाहिँ हामी सकेर, रोपारहरूले पनि सकेर चाहिँ अब पल्लो खण्डीतिर लाग्दैछौँ। जहाँ चाहिँ भन्छ छ गैरी, यहाँ चाहिँ 6 वटा गएको छ मानाको। यो 6 गैरीमा चाहिँ हामी आइसकिसकेको छौँ, रोपारले स्टार्ट भइसकिसक्यो। यो चाहिँ 6 गैरी हो। अब चाहिँ आधीमा बेसी आइसकिसक्यो 6 गैरी, र यहाँबाट चाहिँ उतारेको ठुलो मुचुङ्गे गराएको छ।
गरेकै छ भने तपाईँलाई फाइनल अन्तिम अन्तिममा भेट्नेछौँ है तपाईँहरूसँग। पानी एकदम परिरहेको छ, त्यही कारणले गर्दाखेरि हो पिटी मामा अहिले चिनिँदैन, एकदम खतरा खतरा मामा भइदिरहेको छ हो। यहाँ हेर्दैछ मलाई पुलुक पुलुक यहाँ हेर्नु हो, घुम ओडेर कोही कोही प्लास्टिक ओडेर, कोही प्लास्टिकको रेनकोट ओडेर, हलीहरू पनि सबैजना म चाहिँ यति बेला यस्तो अवस्थामा छु चाहिँ। ओके तपाईँलाई देखाउँदै गर्नेछु अहिले पनि यो भ्लगमा होइन, आज हामीले तपाईँहरूसँग अब फाइनलमा जुनेछौँ है। र गाइज अहिले भने चाहिँ हामी चाहिँ यो अन्तिम दुईवटा ठुल्ठुलो गरामा छौँ। यो गराले चाहिँ मुचुङ्गे गरा भन्छ, यो चाहिँ एकदमै ठुलो गरा हो, यसलाई चाहिँ मुचुङ्गे गरा भन्छ। अब यसमा चाहिँ पुरा टाइम लाग्छ गोरु जोतिनु। र अहिले चाहिँ हामी यो डाँडाको छेउमा अब अन्तिम हो यो है, र मात्रतिर तपाईँले देख्नुहुँदैछ आलीहरू तासेर त्यो पनि रोपाइको लागि तयारी छ। र यो अहिले चाहिँ मुचुङ्गे गरामा ठुलो गरामा चाहिँ यहाँनिर रेडी छ हो, हाम्रो खुच्चा खालहरू यहाँ छ। फेरि इजाक इजाक एउटा रे भन्दैन हौ, भन्दैन एउटा हेन यहाँनिर चाहिँ त्यो चलिरहेको। र हाम्रो रोपारहरू चाहिँ गहिरीमै छ, हेर्नुहोस् यति बेला चाहिँ गहिरी रोपेर हरि यो फर्किरहेको देख्नु पाइरहेको छ है। र सिद्धार्थले चाहिँ एउटा ऱ्याप भन्छु भन्दैछ, लु सिद्धार्थ भन्दै ऱ्याप हँ के आउँछ, कविता आउँछ हँ, लु हान्दै लु एउटा कविता, लु पानी झरीमा लु छिटो छिटो न पानी झरीमा एउटा कविता। पानी झरीमा लु छिटो एकछिन टाइम पास कति साह्रो छ लैजाक एउटा हान्दै हेर्न हेर केटा ओलो, यो चाहिँ ऱ्यापर हो, यो भाग्दैछ यो ऱ्यापर, यसलाई आज ल्याएरै छाउ छाड्ने हो। लु छिटो छिटो न नाक छ कालो कालो, अनुहार मेरो गोरो परेको, म केटा इजाक भनेर गाइदिएन। मेरो चाहिँ अहिलेसम्म पनि बनिएको छैन, गोरुहरू बदमास गर्नु थाल्यो र सबै रोपारहरू चाहिँ खाजा खान जाँदैछ। यो मुचुङ्गे गरा चाहिँ यति ठुलो गरा थियो कि यो यता हाम्रो हिलाउनेले चाहिँ सकिसकेको छ र गोरु खोल्नु थालिसक्यो। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, गोरु बदमास गर्दैछ, लाले उँभो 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 लाले उँभो, मेलो कहाँ छ उँभो जा, गोरु चाहिँ बदमास गर्दैछ अहिले। सबै रोपारहरू खाजा खानु गइसकिसक्यो, मेलो ढिलो बनिएर खाजा खानु जाँदैछ होइन सबैजना। र हामी चाहिँ यहाँनिर सकेर जाउँ भनेको इन्तजारमा छौँ अहिले, गोरुले एकदमै बदमास गरिरहेको छ। अब सक्नु आँटेको छ गाई चाहिँ, सक्नु आँटे आजको मेलो चाहिँ गाई चाहिँ तपाईँहरूलाई देखाउने छु, सक्ने आँटेको छ। अब दुईवटा यो मुचुङ्गे छ एउटा ठुलो अनि माथिपट्टिको ब्याडे गरा गोरु खोले। ल त धन्यवाद धेरै धेरै, हाम्रो घरको मालिकको आजको लुतै गयो मेलो ल। सो गाइज अहिले भने चाहिँ हामीले आजको असार पन्ध्रपछि यहाँ हाम्रो रोपारहरूको चाहिँ अब आजै मुचुङ्गे गरा बाँकी छ र यहाँसम्म रोपिसकिसकेको छ, यहाँ रोपिसकिसकेको छ, सबै यहाँ रोपिसकिसकेको छ है गाइज। ल लागे र अब चाहिँ हामी लाग्यौँ, भोक पनि जोडकै लाग्यो है, र पानीले पनि निकै भिज्यो, आज रेनकोट पनि ल्याइ भएन पानीले निकै। र सो गाइज अहिले भने चाहिँ अब लागिँदैछ घरतिर हो, सक्यो भोक पनि निकै जोडकै लाग्यो है, र पानीले पनि निकै भिजेको छ, आज रेनकोट पनि ल्याइ भएन। र अब चाहिँ घरमा गएर घरको काम छ, गाई धुनु, गाई दुएर चाहिँ ठिका पठाउनु पर्ने हुन्छ है। र एकदमै चिसो गमुट लगाएर आएको थिएँ, खुट्टा दुखेर चाहिँ गमुट खोलेको, खुट्टा पुरा चिप्लिँदैछ पैताला
ल ओके गाइस, अब हामी खाजा खान जाँदैछौँ। यहाँ मेरो पार्टनर चाहिँ अघि जाँदैछ, हेर्नुहोस् रुखले खेल्यो, अघि छ हाम्रो दाई है। यस्तै छ गाउँले जिन्दगी गाइस, के गर्नु, गाउँमा बसेर काम गर्नै पऱ्यो होइन। फेरि अब मोदीजीले चामल बन्द गर्छु भन्छ अन्त अप्ठ्यारो हुन्छ नि गाइस, धान रोपेन भने त है गाइस। र अहिले चाहिँ हामी अब खाजा खानको लागि घर आइपुगिसकिसकेको छौँ। निया निया को छ? त्यही पनि छैन त, यहाँ खेतालालाई खाजा दिने मान्छे त। लो निया कता हो खाजा? लो लो लो, अब अब सो गाइस, अहिले हुन्छ खाजा खाना आइसकेको छ। ल म खाँदिनँ, अहिले ठुलो भाइ आउँदैछ कि, म अहिले लान्छु ल गाई दिनु तपाईँ। हजुर रोपाहरू सातजना जस्तो छ भाइ, सातजना जस्तो छ। र बुहारी चाहिँ खाजा खाने आजको, र अब चाहिँ म चाहिँ जाँदैछु घरतिर, अहिले खाजा नखाने एकदम पुरा भिजेर उयो गरिरहेको छु। गएर गाई धोएर, गाइसाई धोएर चाहिँ दाइले पकिरहेको छ, गाई धोएर चाहिँ ठिक पुऱ्याएर नुहाइ गरेर चाहिँ खाजा ल्याउने हो। सो फाइनल्ली यहाँ म्याडम चाहिँ यहाँनिर भर्खर सुतेर उठेको अवस्थामा रहेछ, यो राख त पर्फेक्ट पावर ब्याङ्क हालत हेर्नु है साथी, फुटेर ब्लाङब्लुङ भइरहेको छ। पानी पर्छ नि अहिले, गोजीमा गोजीमा लिएर ल त गाइस। अहिले भने चाहिँ अब म घर आइपुगिसकिसकेँ है, र भ्लग पनि निकै लामो हुन्छ होला। अब म गाईसाई धोएर चाहिँ गाईसाई धोएर ठिका पुऱ्याएर गोरु सोरु थन्काएर चाहिँ नुहाइ धुवाइ गरेर रेस्ट गर्ने हो। खाजा चाहिँ बिन्दा लिन जान्छ मेरो खाजा। ओके गाइस, हस् त तपाईँहरूबाट बिदा लिन चाहन्छौँ आजको ब्लगबाट होइन। यस्तै छ गाउँले जिन्दगी, हेर्ने हो गर्नु होला मेरो भिडियो, असार 15 बादको ब्लग र अर्ग्यानिक सब्जी। टोपीले छेल्यो फर्सीको मुन्टा, यो चाहिँ अर्ग्यानिक सब्जी हो, जहाँ चाहिँ खाने खोर्सानी ग्रिन हाउसको है, यो चाहिँ हाम्रो दामी छ, दामी दामी। ल ओके गाइस, के भनिदिन्छौ त हाम्रो दर्शकहरूलाई, के भन्ने हाम्रो दर्शक, हेर्दै गर्नु होला हाम्रो च्यानल, कोही कोही बेला भिडियो आए भिडियो आए पनि हेर्दै गर्नु, माया चाहिँ गरिदिनु, नबिर्सिनु होला हाम्रो हाम्रो ब्लगलाई। ओके हस् त, तपाईँहरूको बिदा लिन चाहन्छु, फेरि भेटौँला नेक्स्ट ब्लग।